Nar nar na, wo wo wo. Nar nar na, kapal khanya kuya, mariola junkiri, sisa ki golile, hoy lagdai na ya bardai, gayola junkiri, to timro bolile, jab walit ka. परदेश घुमलो माया की जलेमा खरबार बुनुलो माया की जलेमा खरबार बुनुलो होस्टेल बस्थ्यौँ अनि त्यहाँ एउटा दाइले नराम्रो काम गर्न पठाउनु भयो अनि त्यहाँदेखि अनि भागेर दाइले गएको फेरि नराम्रो भन्नाले कस्तो नराम्रो यस्तो अब अनि यस्तै आफ्नो आफ्नो कट्टु धुन पठाउनुहुन्थ्यो अनि कपडा जुत्ता यस्तै धुन अनि नराम्रो नराम्रो काम गर्न पठाउनुहुन्थ्यो मरिने कसैलाई रहर हुँदैन तर नमरेको प्रहर हुँदैन तर नमरेको प्रहर हुँदैन भागेर जाऊ कुन्ठाउँ जाऊ भागेर जाऊ कुन्ठाउँ जाऊ मान्छे नमर्ने सहर हुँदैन मान्छे नमर्ने सहर हुँदैन मर्ने कसैलाई रहर हुँदैन भएर गीत पनि रेकर्ड गराउनु भयो तर गीत रेकर्ड गराएको झन्डै लामो समयपछि झन्डै एक डेढ वर्ष पछाडि पनि उहाँहरूको अवस्था अझै पनि उस्तै छ उहाँहरूले सामाजिक सञ्जालमा भाइरल भइसकेपछि मान्छेहरूको एउटा सोच चाहिँ के छ भने उसको जीवन चाहिँ निकै नै राम्रो हुन्छ एउटा भाइरल हुन बित्तिकै धेरैले चिन्छन् धेरै पैसा कमाइन्छ भन्ने मानसिकता छ तर भाइरल हुनु चाहिँ ठुलो कुरा होइन कि भाइरल भइरहेर भएर पनि टिकिरहनु चाहिँ ठुलो कुरा रहेछ भन्ने प्रमाण चाहिँ आज यहाँ हामी प्रस्तुत गर्दैछौँ र खास गरी उहाँहरू तिनजना भाइहरू गीत गाएर निकै नै भाइरल हुनुभएको थियो र उहाँहरूले केही गीत रेकर्डिङ पनि गर्नुभयो तर अहिले फेरि उहाँहरू पुनः एक किसिमको सडकमै आउनु भएको छ त्यति बेला मिडियाले निकै नै खोजी गर्यो तर अहिले भने उहाँहरूको अवस्था निकै नै गाह्रो छ दयनीय छ र आज तिनजना भाइमध्ये दुईजना भाइ चाहिँ काठमाडौँ आउनु भएको छ र उहाँहरू चाहिँ काठमाडौँको यो नयाँ बस पार्कको गोदावरी होटलमा बस्दै आउनु भएको रहेछ र गोदावरी होटलको सञ्चालकज्यूले चाहिँ उहाँहरूलाई यहाँ खाने बस्ने व्यवस्था गरिदिनु भएको छ यो निकै नै राम्रो कुरा हो र अब चाहिँ म उहाँहरू दुईजना भाइहरूसँग चाहिँ कुराकानी गर्न चाहन्छु त्यसपछि अरू कुराकानी गर्छु दुवैजना भाइलाई धेरै धेरै स्वागत छ नमस्ते नमस्ते अब तपाईँहरू लामो समय भाइरल हुनुभयो होइन अब सुरुमा नामबाटै सोधौँ किनभने नाम पनि बिर्सिसक्छ नि त मान्छेले किनभने हप्तामा एउटा हप्तामा एकजना भाइरल अर्को हप्तामा अर्को भाइरल हुने परम्परा पनि छ के भाइको नाम चाहिँ रविन्द्रवादी रविन्द्रवादी होइन अनि भाइको नाम विशालवादी विशालवादी तपाईँहरूको घर पनि एउटै ठाउँ होइन दैलेख दैलेख ए तपाईँहरूले सुरुमा एउटा गीत सुनौ न जुन गीतबाट चाहिँ तपाईँहरू निकै नै भाइरल हुनुभएको थियो होइन त्यो गीत सुनौँ त्यसपछि बिस्तारै अरू कुराकानी गर्दै जाउँला है ल मर्नु छ एक दिन सधैँ बाँचेर निको छ मर्नु छ एक दिन सधैँ बाँचेर निको छ कोही गरिब हुन सक्छन् कोही धनी हुन सक्छन् गरिब भन्दैमा रोनु पर्दैन धनी हुँ भन्दैमा धेर खुसी हुनु पर्दैन मर्नु छ एक दिन सधैँ बाँचेर निको छ यो गीतले तपाईँहरूलाई एकाएक रातारात भाइरल बनायो स्टार बनायो होइन हो त्यसपछि चाहिँ के भयो तपाईँहरू त लामो समय हराउनु भयो होइन अहिले चाहिँ तपाईँहरू दुईजना मात्रै आउनु भएको छ अर्को भाइ चाहिँ कहाँ हुनुहुन्छ ऊ चाहिँ होइन पहिला हामीसँग यहाँको अनि अरू दुईवटा हो सुनिल र विकास उनीहरू चाहिँ अहिले सुर्खेतमा गीत गाउँदै होला नि
अनि तपाईँ चाहिँ किन छुट्नु भयो त, अथवा कि तपाईँहरूदेखि चाहिँ उहाँ दुईजना किन छुट्टिनु भयो? हामीले यस्तो भने जाम काठमाडौँ अनि त्यहीँ गीत गाउँला, अनि कसले भेटाउनु भयो भने अनि केही राम्रो हुन्छ होला भने जाम भने, अब तिनीहरूले नआए भने अनि हामी दुइटा अर्को साथीलाई लिएर आयौँ। ए तपाईँ दुईजना मात्रै आउनुभयो, उहाँले पनि गीत गाउनुहुन्छ राम्रो? गाउन त आउँछ अनि स्वर मिलाउन सक्नुहुन्न। हो भने चाहिँ उहाँ तपाईँको नयाँ साथी होइन, अरू अरू दुईजना साथीहरू चाहिँ त्यसो भए अहिले सुर्खेतमा हुनुहुन्छ। उहाँको एउटा गीत सुनौ न त त्यसो भए, तपाईँको नयाँ साथी हुनुहुँदो रहेछ होइन, एउटा गीत तपाईँ पनि गाउनुहोस् त ल। मर्नु चाहन्छ ल ल, मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ, मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ, कोही गरिब हुन सक्छन् कोही धनी हुन सक्छन्, गरिब भन्दैमा धेरै रुनु पर्दैन, धनी छु भन्दैमा धेरै खुसी हुनु पर्दैन, मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ। भनेपछि तपाईँहरू अहिले काठमाडौँ आएको चाहिँ कति टाइम भयो? अनि तिन दिनको दिन यहाँ तपाईँहरू कति पैसा लिएर आउनु भएको थियो घरबाट? घरबाट पैसा ल्याएको थिएनौँ, अनि दाइले चाहिँ दुईजनाको फेरि टिकट गराएर अनि आफ्नै बसमा हालिदिनु भएको। दाई भन्नाले को दाई? यस्तो कोलपुरको एउटा ऊ हुनुहुन्थ्यो क्या, दाईको नाम थाहा छैन, चिनेको दाई एकजना, चिनेको दाई हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ आफ्नै बसको आफ्नै बसमा फेरि टिकट बनाएर पठाउनु भयो। अनि तपाईँहरू यहाँ आएर कहाँ ओर्लिनु भयो? यहीँ बस पार्क, यहीँ बस पार्क ओर्लिनु भयो। अनि यहाँको होटलसँग चाहिँ कसरी चिन्जानु भयो तपाईँ, कि पहिला चिन्जानु थियो? बस पार्कदेखि गीत गाउँदै माथितिर गएको थियौँ, अनि त्यहाँनिर एउटा एससी कम्पनीको ऊ भेटिनु भएको थियो क्या, एउटा दाई भेटिनु भयो, अनि उहाँले पनि गीत गाऊ भन्नुभयो, राम्रो गीत गाउँदो रहेछ अनि भन्नुभयो, अनि टङ्क दाईको ऊ नम्बर दिन्छु भन्नुभयो, अनि नम्बर दिनुभयो, अनि त्यसपछि अनि हामी तल आयौँ, यहाँ अगाडि गीत गाउँला थियौँ, अनि त्यसपछि यहाँ अगाडि गीत गाउँदाखेरि अङ्कलले यो होटलको अङ्कलले भेटाएर अनि हामीलाई यहीँ होटलमा राख्नुभएको। यहाँ फ्रीमा राख्नुभएको छ कि के हो? फ्रीमा हो फ्रीमा राख्नु भएको छ, फ्रीमा राख्नु भएको छ। खास त जस्तो किन आउनुभयो त तपाईँहरू काठमाडौँ उताबाट चाहिँ, के भनेर आउनुभयो? उता रोडमै गीत गाउँथ्यौँ अनि अब जाउँ काठमाडौँ, अनि त्यहीँ अब गीत गायौँ भने कसले हामीलाई पढाइदिनुहुन्छ कि भनेर अनि आयौँ। पहिला तपाईँहरू त निकै भाइरल हुनुभयो होइन, पहिला चाहिँ पढाउने व्यवस्था गर्छु भनेर धेरैजना आएको जस्तो मलाई लाग्छ, पहिला त्यो पढाउने व्यवस्था कसैले गरेन? पहिला अनि भास्कर उता पोखरा भास्कर मेमोरियल स्कुलमा त्यहाँ होस्टेल बस्थ्यौँ, अनि त्यहाँ एउटा दाइले नराम्रो काम गर्न पठाउनु भयो, अनि त्यहाँदेखि अनि भागेर दाइले गएको फेरि। नराम्रो भन्नाले कस्तो नराम्रो? यस्तो अब अनि यस्तै आफ्नो आफ्नो कट्टु धुन पठाउनुहुन्थ्यो, अनि कपडा जुत्ता यस्तै धुन, अनि नराम्रो नराम्रो काम गर्न पठाउनुहुन्थ्यो, अनि त्यही भएर तिनैजना भागेर जानुभयो होइन। अनि जस्तो अब अरू साथीहरूसँग चाहिँ तपाईँको झगडा पर्या हो कि के हो त? होइन झगडा पर्या होइन, अनि त्यहीँ सुर्खेतमै गीत गाउँथ्यौँ सँगै, अनि जाम काठमाडौँ भनेको थियो, अनि तिनीहरूले नआए भन्यो, अनि त्यसपछि हामी दुइटा मात्रै आएको। ए तपाईँहरू चारजना भएर गीत गाउनुहुन्थ्यो पहिला होइन? ए भनेपछि दर्शकहरू खास गरी उहाँ चाहिँ एक्लै आफ्नो साथीलाई लिएर आउनु भएको रहेछ काठमाडौँ, र उहाँ मलाई त अघि जहाँसम्म लाग्थ्यो तपाईँहरू दुईजना जस्तो लाग्थ्यो होइन, एकै एकै नाचे भएको हुनाले, र उहाँ चाहिँ एक्लै काठमाडौँ आउनु भएको रहेछ। कुनै समय मिडियाले निकै नै खोजेको र निकै नै भाइरल व्यक्ति हुनुहुन्छ उहाँ, जति बेला चाहिँ उहाँको गीतहरू ट्रेन्डिङमा हुन्थ्यो, उहाँका इन्टरभ्यूहरू एकदम म्याक्सिमम हेरिन्थे, र अहिले भने उहाँ फेरि पनि भाइरल भएर पनि सडकमै आउनु भएको छ, सडकमै गीत गाएर हिँड्नु भएको छ। जबकि भाइरल हुन बित्तिकै एक किसिमको फेम पाइन्छ, नेम पाइन्छ र धन पनि राम्रो कमाइन्छ भन्ने सोचले मान्छेहरू भाइरल हुनलाई टिकटक बनाउने अथवा अरू कुनै माध्यमद्वारा पनि त्यो प्रयास गरिरहेका हुन्छन्। तर भाइरल हुँदा त राम्रै कुरा हो, तर भाइरल भएर टिकिरहनु चाहिँ
त्योभन्दा अझ बढी सफल हुनु हो। त्यस कारणले गर्दा एकपटक भाइरल हुनु अघि आफूसँग के क्षमता छ अथवा खुबी छ भन्ने कुरा पनि ठुलो महत्त्व राख्छ होइन। जस्तो अब तपाईँले गीत पनि गाउनु भएको थियो क्यारे होइन, भाइरल भइसकेपछि तपाईँहरूले गीत गाउनु भएको थियो ल। अब चाहिँ तपाईँले अर्को कुनै एउटा गीत सुनाउ न त, तपाईँले एकदमै राम्रो गाउने कुनै गीत। दैलेख बजार घुम्नी कर्णाली पुल चढ्नी तिमी सानै म सानै रहर मात्रै होला नि बालकैमा दिल बस्यो गौतली नपुगौँ त मनमा भो खलबली भगवानी बाल विवाहको मुद्दा चलनी भगवानी बाल विवाहको मुद्दा चलनी गौतली तम्रा हातमा चुडा लगाउने मन छ नि गौलालाई साँची राखेर बाजा बजाउने मन छ नि गौतली तम्रा हातमा चुडा लगाउने मन छ नि गौलालाई साँची राखेर बाजा बजाउने मन छ नि सुर्खेत बजार घुम्नी भेरको पुल चढ्नी तिमी सानै म सानै रहर मात्रै होला नि बालकैमा दिल बस्यो गौतली नपुकाउ त मनमा भो खलबली भगवानी बाल विवाहको मुद्दा चलनी भगवानी बाल विवाहको मुद्दा चलनी। ओके, एकदमै राम्रो मिठो गीत गाउनु भयो होइन। तपाईँको अर्को साथी तपाईँको के भन्नुहुन्छ, साथी भन्नुहुन्छ कि दाई भाइ के भन्नुहुन्छ? साथी साथी भन्नुहुन्छ। तपाईँहरू बिचमा एज डिफ्रेन्ट कति छ? तपाईँ कति वर्ष हुनुभयो? 12। तपाईँ कति वर्ष? 14 वर्ष हुनुभयो होइन। अनि तपाईँहरूको गाउँ पनि एउटै ठाउँमा हो, तपाईँहरू केही साइनो लाग्छ? तपाईँ दाई भाइको कोही छोराछोरी हो? होइन होइन नि। अनि तपाईँले चाहिँ कति पढ्नु भएको छ? 5 पढ्नुभएको छ। तपाईँले चाहिँ कतिमा छोड्नुभयो? 4 क्लासमा पढेपछि छोडेको। 4 क्लासमा पढेपछि छोडेको। पढ्न त मन लाग्छ होला होइन, लाग्छ हो। ओके, अब तपाईँहरू दुवैजनाले एउटा गीत गाइदिनु न त कुनै, दुवैजनाले है, उहाँलाई पनि आउने कुनै गीत तपाईँले सुरु गर्नु, उहाँले समात्नुहुन्छ बिचमा। नार नार ना वो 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 नार नार ना काफल खाना कुया मर्योला जुनकिरी सिसा कि गोलीले सिसा कि गोलीले हो लाग्दैन यहाँ बढ्दै गयोला जुनकिरी तो तिम्रो बोलीले तो तिम्रो बोलीले जब अलि त गाडा परदेश घुमुलो माया कि जलैमा खरबार बुनुलो माया कि जलैमा खरबार बुनुलो टक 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 कमला बाटुले लगाए परदेश मुलुक में घर भुलाए नेपाल गंज शहर रायमाला जुनकेरी पानी प रुटिंग में पानी प रुटिंग में है रोपौला पिरिम को फूलला जुनकेरी अब आउने दिन में अब आउने दिन में नार नार ना वो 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 नार नार ना। एकदमै राम्रो गाउनुभयो, उहाँले पनि गाउने प्रयास गर्दै हुनुहुन्छ, एकदमै राम्रो कुरा हो होइन। अब तपाईँको घरमा चाहिँ को हुनुहुन्छ भाइ? कोही हुनुहुन्न, मम्मी हुनुहुन्थ्यो नि होइन? मम्मी त हुनुहुन्छ त हुनुहुन्छ, तर अर्को पहिलो जानुभयो। हो र, कहिले? एक वर्ष हुन्छ अब। एक वर्ष हुन्छ। किन किन जानुभयो भनेर सोधेन? भेटे छैन, भेटेकै छैन। अनि अरू घरमा चाहिँ को को, तिमी एक्लै हो घरमा? छोरा भाइ भाइ बहिनीहरू पनि छन्? कहाँ हुनुहुन्छ भाइ बहिनीहरू? भाइ बहिनीहरू पहिला मम्मी ती सुर्खेतमा हुँदाखेरि त्यहाँ अनाथालय छ एउटा साझा घर भन्ने, त्यहीँ सेवा गर्नुहुन्थ्यो क्या, खाना पकाइदिने अनि त्यही नुहाई त्यहाँ कपडा धोइदिने गर्नुहुन्थ्यो। अनि त्यहाँ भाइहरू पनि त्यहीँ बस्थे, अनि त्यसपछि म पनि त्यहाँ गएँ, अनि मम्मी त्यहाँदेखि जानुभयो, त्यहीँदेखि अर्को पहिले जानुभयो, अनि त्यसपछि म पनि यता आएको। त्यसो भए अहिले सम्पर्क छैन? छैन।
होइन आमाको माया त लाग्छ लाग्छ लाग्दैन केही केही भन्नुभएको थियो के अरे छुट्टिने बेला उहाँ अर्को अरूसँगै पहिले जाँदाखेरि तपाईँलाई केही भन्नुभएको थियो केही भन्नु भएन जाँदाखेरि केही थाहै थिएन हामीलाई यस्तै जानुहुन्छ भन्ने केही थाहा थिएन थाहा थिएन भनेपछि अनि तपाईँको बाबा मम्मी हुनुहुन्छ कि नै भाइ हुनुहुन्न हुँदै हुनुहुन्न कि हुनुहुन्न कस्तो डेथ भएको पहिला सानोमा छोडिदिनु भएको छोडेर जानुभएको अनि तपाईँहरू चाहिँ कहिलेदेखि साथी भन्नुभयो त पहिला त जब त्यहाँ ढुङ्सेमा मलाई छोडिदिनु भयो अनि त्यहाँदेखि साथी सानो भयो त्यहाँदेखि हल्का ठुलो हुर्किँदै गयो हामी त्यहाँ साथी अनि तपाईँहरू उता जस्तो गीत गाउँदाखेरि चाहिँ कहाँ बस्नुहुन्थ्यो त दिनभरि गीत गाउनुहुन्थ्यो होला होइन त्यसपछि चाहिँ बेलुका राति चाहिँ कहाँ सुत्ने कहाँ खाने हो त बेलुका चाहिँ त्यहाँ सरकारले घर हालिदिनु भएको थियो अनि त्यही मम्मी पनि त्यहीँ हुनुहुन्थ्यो क्या पहिला दैलेखमा आउँदाखेरि अनि मम्मीले चाहिँ दाउरा ल्याउन जानुहुन्थ्यो दाउरा बेचेरै घर चलाउनुहुन्थ्यो त्यहीँ अनि हामीहरूले पनि गीत गाएर पैसा कमाउने अनि त्यहीँ बेलुकाको चामलहरू तरकारी लग्थ्यौँ त्यसरी होइन अनि चाहिँ अहिले जो तपाईँको दुईजना साथीहरू हुनुहुन्छ उहाँहरू चाहिँ उतै गीत गाउनुहुन्छ सुर्खेतमै हुनुहुन्छ अझै अब कोहीले लिन जानुभयो भने पनि आउँछन् आउँछन् कन्ट्याक्ट भइरहेछ कन्ट्याक्ट नम्बर छ छ त छ तर अब अहिले नम्बर त छ अनि खोइ फोन गरेर आऊ भनेपछि आउँछन् तिनीहरू आउँछन् है अनि सँगै आउनु पर्थ्यो त अनि तपाईँहरू छुट्टिएको त किनभने तपाईँहरू तिनैजना एकदमै धेरै ले रुचाए होइन तपाईँहरू तिनैजनालाई भनिसकेपछि तिनजनै आएको भए अझ राम्रो हुने होइन तिनैजना आउला थियौँ अनि तिनीहरूले चाहिँ आउँदैनौ अनि तिमीहरू जाऊ कहीँ हरायो भने अनि के हुन्छ अनि कोही कोही हुनु नचिनेको मान्छे पनि भन्नु अनि तिनीहरू आएनन् हामी दुइटा मात्रै आयौँ जस्तो अघि टङ्क बुढाथोकीलाई कल गरेको भन्ने कुरा गर्नुभयो होइन उहाँले चाहिँ के भन्नुभयो अनि एक हप्तासम्म रोक्नु अनि त्यसपछि अनि गीत बन गीत एउटा रेकर्ड गरौँला भन्नुभएको छ रेकर्ड गरौँला भन्नुभएको छ अनि चाहिँ अब बाबुको लक्ष्य भनेको अब गायक भन्ने होइन गायक त बनिसक्नुभयो अझै इस्टाब्लिस हुने अझै राम्रो गर्ने भन्ने हो होइन ल अब एउटा जस्तो तपाईँको आमा चाहिँ अर्कैसँग जानुभएछ तपाईँलाई छोडेर होइन आमाको सम्झनामा एउटा गीत गाऊँ ल एउटा गीत गाऊँ भन्थ्यो आमा नेपालमा दुःख छ विदेशमा त पैसाको रुख छ कालो बादल निलो आकाशमा कालो बादल निलो आकाशमा गयो आमा चढेर जहाजमा फर्क्यो बाकासमा किन आमा हिजो राति सपनीमा आयो सानो भैलाई काखमा राखी कपाल सुमसुम आयो हाम्री मात्रै आमा छैनन् सबै के छन् गाउँमा हामीलाई पनि लैजाऊ आमा तिमी बस्ने ठाउँमा भन्थ्यो आमा नेपालमा दुःख छ विदेशमा त पैसाको रुख छ कालो बादल निलो आकाशमा एकदमै राम्रो छ अब तपाईँलाई लोकदोरी गीत आउँछ कि आउँदैन दोरी गाउन आउँछ आउँदैन ओके अब ओके हामी अब कुराकानीको अन्त्यतिर छौँ र अन्तमा भाइहरू यहाँ चाहिँ होटलमा बस्दै आउनु भएको छ र भाइहरूको भविष्यको लागि भए पनि कृपया सहयोग गर्न चाहनेले भाइहरूकै नम्बरमा अथवा हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ हामी हाम्रो तर्फबाट पनि हामीले तपाईँले पठाएको रकम जस्ताको तस्तै हामीले उहाँलाई दिनेछौँ अथवा उहाँहरूलाई डाइरेक्ट कल गरेर पनि सहयोग गर्न सक्नुहुन्छ र उहाँहरूको भविष्य निर्माणको लागि किनभने भाइहरूले निकै नै राम्रो गीत गाउनुहुन्छ आवाज उत्तिकै
राम्रो छ भनिसकेपछि उहाँहरूलाई एउटा उत्साहको लागि, उहाँहरूको भविष्य राम्रो होस् भन्नको लागि पनि तपाईँ हामीले सहयोग गर्न एकदमै जरुरी छ, आवश्यकता छ। र अब अन्तिममा भाइ, अहिले देश विदेशबाट धेरैजनाले हेर्दै हुनुहुन्छ, हुन त तपाईँहरू पहिला पनि होइन धेरै भाइरल हुनुभयो, धेरैजनाले चिने, तर तपाईँहरूको लाइफ बन्न सकेन, निकै नै दुःखद कुरा हो होइन। अन्तिममा फेरि पनि धेरैजना दर्शकले हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई? उहाँहरूलाई हामीलाई धेरै धेरै सहयोग गरिदिनु होला, अनि हामीलाई धेरै माया गरिदिनु होला अनि भन्न चाहन्छौँ। के गर्ने यदि धेरै सहयोग रकम आयो अथवा कसैले तपाईँहरूलाई काठमाडौँ राखेर राम्रो व्यवस्थापनको साथ पढाउने होइन लेखाउनेदेखि लिएर तपाईँहरूको करियर बनाउने भविष्य बनाइदिने जिम्मा कसैले लिन्छ भने तपाईँहरू तयार अथवा राजी हुनुहुन्छ? हो, तपाईँको अर्को साथी पनि होइन, तपाईँ पनि कसैले तपाईँहरू दुवैजनालाई पढाउने अथवा कुनै व्यवस्था गरिदियो भने तपाईँ पनि पढ्न चाहनुहुन्छ है? ओके ओके, दर्शकहरू धेरै धेरै धन्यवाद। हजुर, ओके, अब सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद, अन्तिमसम्म हेर्नुभयो र भाइहरूलाई निकै नै सहयोग गरिदिनु होला। अब भने जाँदा जाँदा एउटा फेरि पनि अर्को एउटा गीत सुनौँ, जाँदा जाँदै यो गीतसँगै हामी बिदा हुन्छौँ। मरिने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन। मर्ने कसैलाई रहर हुँदैन।